संसदीय दल वा केन्द्रीय समिति को 20% पुर्याएर राजनीतिक दल विभाजन गर्न सकिने गरी ल्याएको अध्यादेश मन्त्रीपरिषद विस्तारमै गलोपासो बनेपछि अन्ततः सरकारले खारेज गरेको छ। दल विभाजन अध्यादेश जारी भए लगतै नेकपा एमाले फुटेर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। नेकपा एमाले र जसपा विभाजन भइसकेपछि अध्यादेश फिर्ता हुनुबाट यो कदम निश्चित दल लक्षित रहेको आरोप लाग्न थालेको छ। सरकारले एमाले विभाजन गर्ने उद्देश्यले अनावश्यक अध्यादेश ल्याएको र अधिकारको दुरुपयोग गरेको नेकपा एमालेको आरोप छ। अध्यादेश लिएर आउनुको कुनै तात्विक संवैधानिक आधार कुनै पोलिटिकल आधार भएको अब यो तपाईँको नेकपा एमालेलाई फुटाउनको लागि मात्र त्यति मात्र उद्देश्यको लागि लिएर आउनुभयो त्यो भएपछि फर्क फिर्ता हुनु तपाईँ 15% 20% ल्याएर एउटा पार्टीलाई लक्षित गरेर त्यसलाई सिद्ध्याउने ढङ्गले जसरी लिएर आउनु भने अब यो त अध्यादेशको संविधानमा दिएको अध्यादेश ल्याउने जुन सरकारलाई दिएको अधिकार छ त्यसको चाहिँ उहाँहरूले चाहिँ एब्युज गर्नुभयो दुरुपयोग गर्नुभयो यो त गलत ढङ्गको पोलिटिक्स गरायो होइन र निरन्तरको दबाब दिएर सरकारलाई अध्यादेश खारेज गर्न बाध्य पारेपछि अहिले जसपालाई भने हाइसन्चो भएको छ। अध्यादेश कायमै राखेर सरकारमा जाँदा असन्तुष्ट पक्षले फेरि पार्टी विभाजन गर्न सक्ने बुझेर अध्यक्ष उपेन्द्र यादव अध्यादेश फिर्ताको पक्षमा अडिक हुनुहुन्थ्यो। आफ्नो पार्टी पहिलेदेखि नै उक्त अध्यादेश जारी गर्न नहुने पक्षमा रहेको र अहिले फिर्ता गरिँदा राजनीतिक हिसाबले सहजता महसुस गरेको जसपा केन्द्रीय सदस्य रेखा यादव बताउनुहुन्छ। अस्ति नै पनि हाम्रो समर्थन चाहिँ थिएन जति बेला यो 20% कुराहरू आए त्यति बेला हाम्रो पार्टीको समर्थन त्यति बेला पनि थिएन। हाम्रो पार्टीको लागि मात्रै भएन कि देशको हरेक पार्टीको लागि त भत्ताभुङ्ग हुने अवस्था त हो नि त। त्यो भएर यो चाहिँ हामीले यो क्यान्सिल यसलाई खारिजै गर्नुपर्छ भन्ने हाम्रो भनाइ पनि थियो र माग पनि थियो र आजको अवस्थामा अब त्यो खारिज भएको अवस्थामा त अब खुसी नै मान्नुपर्छ किनभने कुनै पनि पार्टीमा कसैले पनि शङ्का उपशङ्का गर्ने अवस्था रहँदैन। सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र राजनीतिक दाउपेचका लागि जस्तो सुकै कदम उठाउन पछि नपर्ने प्रक्रियाले निरन्तरता पाउँदा लोकतन्त्र र संविधानवाद नै खतरामा परेको विश्लेषण भइरहेको छ। राजनीतिक दलहरू सत्ता स्वार्थ र पदमोहमा लिप्त हुँदा जनताका वास्तविक समस्याहरू छायामा परेका छन्। गठन भएको 2.5 महिना भइसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन नसक्नुले सरकारको असक्षमता थप प्रष्ट बनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन 40 को रिपोर्ट।